मानिसको बेसिक निड्समा घाँस बाँस र कपास पर्छ तर अहिले घाँस बाँस र कपास सँगै अर्को एउटा कुरा पनि थपिएको छ हाम्रो बेसिक निडको रूपमा र त्यो हो मास्क मिस्टर मार्क्स कार्यक्रममा स्वागत छ धन्यवाद धन्यवाद तपाईँ त धेरै फेमस भइरहनु भएको छ नि काठमाडौँमा त म पहिलेदेखि फेमस थिएँ काठमाडौँमा धुवा धुलो है भएर सबैले मास्क लाउँथे तर अहिले चाहिँ म काठमाडौँमा मात्रै होइन होल नेपालभरि र होल विश्वभरि नै फेमस भइरहेको छु कोरोनाले त तपाईँको डिमान्ड हाई बनायो नि कोरोना अगाडिको मास्क र कोरोना पछाडिको मास्कलाई कसरी हेर्नुहुन्छ तपाईँ हो यो कुरा म मान्छु कोरोनाले मलाई एकदमै फेमस बनायो कोरोना अगाडिको मास्क र कोरोना भइसकेपछिको मास्कको कुरा गर्ने हो भने पहिला मास्क लाएर हिँड्ने मान्छेलाई अलि फटा अलि अर्कै नजरले हेरिन्थ्यो एक्जाम्पल हेरौँ न ब्याङ्कमा जाँदाखेरि मास्क लाएर गयो भने के हुन्छ लौन नि चोरै आएछ कि क्या हो भनेर सबैजना डराउँछ ए डराउँथे अब मास्क लाएर डिपार्टमेन्ट स्टोरमा छिर्दाखेरि लौन नि चोरै आएछ कि भनेर डराउँथे अब घरमा कसैको घरमा छिर्दाखेरि पनि आमा त्यो मान्छे त मास्क लाएछ भनेर मान्छेहरू पुरै तर्सिन्थे होइन तर अहिले ठ्याक्क अवस्था उल्टो भएको छ अहिले के भएको छ भन्दाखेरि अहिले चाहिँ मास्क लाएन भने चाहिँ लौन नि यो मान्छे फटा रहेछ भन्ने कुरा चाहिँ मान्छेहरूले बुझ्छन् भनेपछि मास्क पहिला चाहिँ लाउँदाखेरि त्यही मान्छे फटा अहिले चाहिँ मास्क नलाउँदाखेरि त्यही मान्छे फटा सो यसरी चाहिँ नि मलाई चाहिँ कोरोनाले मैले आफ्नो अवस्था मैले यसरी डिस्क्राइब गर्न चाहेँ कोरोना अगाडि र अहिले कोरोना भइसकेपछि भनेपछि कोरोनाले तपाईँको उचाइलाई एकदमै माथि पुर्यायो नि त मिस्टर मार्क्स अहिलेको क्रममा तपाईँसँग के कुरा गर्नको लागि हाम्रो कार्यक्रममा कोही कलर जोडिनु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ हेलो नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ मेरो नाम चाहिँ भाचल हो अनि मेरो घर टाचु मेरो पेसाको कुरा गर्दै हो भने चाहिँ म एउटा बिजनेस वुमन हो ठुलो बिजनेस छ मेरो आज कार्यक्रममा मास्क आउनु भएको छ उहाँलाई के क्वेशन सोध्न चाहनुहुन्छ अनि मास्क जीलाई चाहिँ मेरो क्वेशन चाहिँ के छ भन्दाखेरि म चाहिँ एउटा एकदमै क्रिएटिभ टाइपको केटी हो म खासै अमलाई चलाउँदिनँ म टिकटक मात्रै चलाउँछु अनि टिकटकमा यसो भिडियोहरू बनाएर यसो अपलोडहरू गर्छु अनि मलाई चाहिँ एउटा के समस्या छ भन्दाखेरि अब कहिले काहीँ टिकटकमा भिडियो बनाउँदाखेरि पनि त मास्क त लगाइन्छ अनि टिकटकमा भिडियो हाल्दाखेरि त राम्ररी हुनु पर्यो त्यसको लागि चस्मा पनि त लाउनु पर्यो अनि चस्मा र मास्क एकैचोटि लाउँदा के समस्या हुन्छ भने सबै बाफ जति चस्मामा लाग्छ अनि मैले केही पनि देख्न पाउँदिनँ यो सुन्दर संसारै देख्न पाउँदिनँ त्यसले गर्दाखेरि मलाई धेरै घाटा भएको छ यसको केही समाधान होला कि मार्क्सजी भाचलजी तपाईँ टिकटक चलाउनुहुन्छ भनेपछि तपाईँ एकदमै क्रिएटिभ मान्छे हुनुहुँदो रहेछ मैले त्यो माने तर तपाईँले जुन यो चस्माको कुरा गर्नुभयो चस्मा लाउँदाखेरि र मास्क लाउँदाखेरि चाहिँ नि चस्मामा सबै बाफ आउँछ अनि के छ यसको सल्युसन भनेर सोध्नुभयो यसको सल्युसन एकदमै सजिलो छ हेर्नुहोस् तपाईँले जुन चस्मा र मास्क लगाइरहनु भएको छ र तपाईँले केही पनि देखिरहनु भएको छैन भने चस्मा खोलिदिनु यसको सल्युसन यही हो मैले टिकटकमा भिडियोहरू बनाउँदाखेरि एकदमै राम्रै हुनुपर्छ नि त त्यसको लागि आई नीड मेकअप्स तर मास्क लगाएपछि कसरी मेकअप गर्ने यसको केही क्रिएटिभ आन्सर दिनुहोस् न मास्कजी तपाईँले जुन मेकअपको कुरा गर्नुभयो मेकअपलाई पनि तपाईँले क्रिएटिभ तरिकाबाट गर्न सक्नुहुन्छ नपत्याए हेर्नुहोस् भाचलजी तपाईँले थाहा पाउनुभयो नि है क्रिएटिभिटी कस्तो हुन्छ भनेर ओके अहिलेको लागि छुट्यौँ उहाँ हुनुहुन्थ्यो भाचलजी हामीलाई ताचलबाट फोन गर्नुभएको थियो अलराइट अब हामी कार्यक्रममा फेरि पनि कुराकानीलाई अगाडि बढाउँ मास्क तपाईँ कम्पल्सन हो या फ्यासन हो वास्तवमा यो मास्क एउटा कम्पल्सन पनि हो फ्यासन पनि हो म दुइटै अर्थमा राख्न चाहेँ यसलाई किनभने तपाईँलाई मास्क नलाइकन अब समाजले स्वीकार्दैन हेर्नुहोस् जस्तै मान्छेहरूले यो मास्कलाई विभिन्न तरिकाबाट युज गरिरहेका छन् यसलाई तपाईँ के भन्न चाहनुहुन्छ हेर्नुहोस् त एक्जाम्पल कसैले हेर्नुहोस् कानमा लगाइरहेको छ यसलाई के भन्ने यो चाहिँ कानमा झुन्डाएर लाउने स्टाइल हो यसलाई चाहिँ हामी कर्ण मास्क भनिन्छ त्यस्तै गरी यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यो चिडोमुनि लाउने मास्कलाई चाहिँ हामी हनु मास्क भन्छौँ यो हनु मास्क चाहिँ किन भनेको भन्दाखेरि हामीले हनुमान टोपी त देखायो होला होइन हनुमान टोपी पनि त तपाईँको चिडोको मुनिसम्म आउने गरेर लगाइन्छ त्यस्तै गरी यसको पनि प्रकृति त्यस्तै भएको हुनाले यसलाई हनु मास्क भनिएको हो र बेसिकल्ली यो चाहिँ के को लागि युज गर्न सकिन्छ भन्दाखेरि जसले चाहिँ दाढी आएको छैन र आफ्नो चिउडोमा चाहिँ दाढी चाहन्छ त्यस्तो मान्छेहरूको लागि चाहिँ नि यो एउटा दाढी रोपण विधिको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ जस्तै यो कस्तो हुन्छ भन्दाखेरि तपाईँले दसैँमा चाहिँ नि के हुन्छ भन्दाखेरि दसैँमा चाहिँ तपाईँको त्यो जमरा रोप्दाखेरि चाहिँ मान्छेले आठ नौ दिनसम्म चाहिँ एउटा अँध्यारो कोठामा
जमरालाई रोप्छन् अनि रोपेपछि अँध्यारो पारेर चाहिँ त्यसपछि त्यहाँबाट उम्रिन्छ. त्यस्तै गरी दारी पनि त्यस्तै हो. हामीले चिउडोमुनि अलिअलि दारी तेल सेल दरेर तोरीको तेल हरेक सनफ्लावरको तेल त्यसपछि कोकोनटको तेल सबै तेललाई दल्ने दलेपछि चाहिँ नि यो हनुमास लाएर चाहिँ नि अँध्यारो पारेर आफ्नो चिउडोमा बसिरह्यो भने मजाले दारी आउँछ. भनेपछि म जस्तो मान्छेलाई चाहिँ हनुमास्कको जरुरी रहन्छ. हो एकदम. यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब यो निधारमा लाउने मास्क भने चाहिँ यो चाहिँ भाग्य मास्क हो. हेर्नुहोस्, अब आफ्नो भाग्यमा भएको कुरालाई चाहिँ नउडोस् भनेर लगाइन्छ यो मास्क. अब हामी सबैले देखेकै छौँ, कहिलेकाहीँ भाग्यले पनि ठग्छ. त्यो हुनाले भाग्यले पनि नठगोस् भनेर चाहिँ र आफ्नो भाग्यमा भएको कुरा चाहिँ बसिरहोस् भन्नुको लागि हामी यो भाग्य मास्क चाहिँ प्रयोग गर्न सक्छौँ. भाग्य मास्क, एउटा मास्क ल्याऊ त म पनि लाउनु पऱ्यो भाग्यमा. अब त मेरो पनि भाग्यमा भएको कुरा उडेर जाँदैन होला नि है. एकदमै राम्रो डिसिजन लिनुभयो. भाग्य मास्क लगाएपछि अब तपाईँको भाग्य बलियो हुन्छ, कन्फर्म हो. मिस्टर मास्क, तपाईँको केही फाइदाहरू बताइदिनुहोस् न. जुन तपाईँले फाइदाको कुरा गर्नुभयो, फाइदा त मास्कको फाइदा फाइदा छ. हेर्नुहोस्, अब मैले यो हेल्थको सेफ्टीको फाइदाहरू भनिनँ. मास्क लगाएर तपाईँले आफ्नो ब्युटीलाई जोगाउन सक्नुहुन्छ. यो चाहिँ बहुत ठुलो फाइदा हो. मास्कले ब्युटीलाई हाइड गर्ने हो कि ब्युटीलाई जोगाउने चाहिँ हो? मैले कुरा बुझिनँ नि मास्कजी. होइन नि, ब्युटी हामी मजाले जोगाउन सक्छौँ. एउटा उदाहरण दिन्छु तपाईँलाई, हेर्नुहोस् त. साह्रै फाइदाजनक रहेछ मास्क. मिस्टर मास्क, मिस्टर ह्याप्पीमा आज आइदिनु भयो. अन्त्यमा के भन्न चाहनुहुन्छ? म 3 करोड नेपाली जनतालाई साची राखेर भन्छु कि जसले मास्कको चाहिँ अपहेलना गर्छ त्यो मान्छेलाई नै भोलि मैले मास्कको फाइदाहरू देखाएर यही ठाउँमा आएर डेमो देखाउनेछु. अहिलेको लागि भने बाई, केही समय फेरि प्रतीक्षा गर्नुहोला. म गएँ, बाई. अलराइट, हामीसँग आज मास्क आउनुभएको थियो र उहाँकै उपदेश अनुसार मैले भाग्य मास्क लाएँ. तपाईँले चाहिँ कस्तो कस्तो मास्क लगाइरहनु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ. र मिस्टर ह्याप्पीमा हामी नेक्स्ट एपिसोडमा अर्को टपिकको साथमा र अर्को व्यक्तित्वको साथमा हुनेछौँ. तपाईँ पनि हेर्दै गर्नुहोला क्यान्डल लाइट्स एन्टरटेनमेन्ट. किप वाचिङ अनि खुसी रहनुहोला.